वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। लेटेस्ट प्र्याक्टिस आइक्यू फर अपकमिङ इक्जाममा ऱ्यान्डमली म आइक्यूहरू प्र्याक्टिस गराउँदै अपलोड गरिदिन्छु युट्युबमा, हेर्नु होला तपाईँहरू। र लाइभमा त म च्याप्टर वाइज ल्याउँछु, यहाँ ऱ्यान्डमली गरौँ। कुनै पनि क्वेसन मलाई राम्रो लाग्यो भने, कतिबाट भेट्यो भने म ऱ्यान्डमली यसरी राखिदिन्छु, मजाले एउटा क्वेसन हेर्ने, केही फरक पर्दैन। मलाई रेकर्ड गर्न सजिलो भयो, सिङ्गल सिङ्गल भयो भने। यहाँ क्वेसनले ऱ्याङ्किङ अर्डरको कुरा गरिरहेछ। के भन्दैछ? एबिसी एउटा क्युमा उभिरहेका छन्, त्यहाँ ए र बीको बिचमा 19 जना छन्, 27 जना बी र सीको बिचमा छन्। एको अगाडिबाट 8 जना मध्ये 5 जनाले लाइन छोडी हिँडे, सी भन्दा पछाडि 11 जना थप आएर बसे भने अब उक्त क्यूमा कतिजना मानिस छन्। मैले पहिले भनेको थिएँ यदि अगाडि पछाडिको कुरा गरेँ भने के गरिदिने, यो क्वेसन ठ्याक्क सोध्यो, प्र्याक्टिस गराएको क्वेसन सोध्यो, तर यस्तो यसमा छोडेर हिँडेको छ, त्यहाँ छोडेर हिँडेको थिएन अलिक बिचमा, त्यही भएर एउटा नयाँ किसिमको प्र्याक्टिस गरौँ। ए र बी र सीको कुरा गऱ्यो र तिनीहरू मिलेर बसेका छन्, मिनिमममको कुरा गऱ्यो भने के गर्ने भनेर भनेको थिएँ मैले, अगाडि पछाडि गरेर लाग्ने। तर यहाँनिर सबभन्दा कमको कुरा गर्दैछ, गरे होइन टोटल भन्दैछ। भनेपछि के, एबिसी एउटा क्युबमा उभिरहेका छन्। भनेपछि ए बी र सी के छ, एउटा लाइनमा उभिरहेको छ। त्यसको त्यसपछि ए र बीको बिचमा कतिजना, जे जे दिएको छ पहिला भरिहाल्ने, ए र बीको बिचमा कतिजना, 19 जना, 27 जना बी र सीको बिचमा, 27 जना बी र सीको बिचमा कतिजना छन्, 27 जना छन्। एको अगाडि 8 जना मध्ये 5 जनाले लाइन छोडी हिँडे, एको अगाडि कतिजना थियो रे, 8 जना थियो रे, त्यसमध्ये कतिजना लाइन छोडी हिँड्यो, 5 जना। अब कतिजना बाँकी भयो, 3 जना, होइन? जब 5 जना छोडेर हिँड्यो भने एको पछाडि कतिजना बाँकी भयो, 3 जना। भनेपछि हामीसँग यो इन्फर्मेसन हट्यो, कन्फ्युजन मात्र गराइदिएछ, केही छैन सुरुमै। भनेपछि 5 जना हिँडेर गयो, गयो, 3 जना मात्र बाँकी भयो। त्यसपछि सीभन्दा पछाडि 11 जना थप आएर बस्यो अरे, सीको पछाडि के गर्यो, 11 जना आएर बस्यो अरे, 11 जना आएर बस्यो बस्यो। अब ठिक छ, टोटल लाइनमा कतिजना छन् रे भनेर भनिरहेको छ भने काउन्ट गरिदिने, 3, 4, 19 र 4 कति, 23, 23 1, 24, 24 र 27 कति हुन्छ, 7, 4, 11, 31 र 20, 51, 52, 53 र 10, 50, 63, होइन, 53 र 10, 63। यहाँ छ एन्सर 63। फेरि भन्छु म, के भन्दैछ, ए र बी र सी एउटा लाइनमा उभिरहेको छन्। भनेपछि ए पनि छ, बी पनि छ, सी पनि छ, एउटा लाइनमा उभिरहेको छ अरे, क्लियर। लाइनमा उभिनु भनेको त्यो तिनवटा त छँदैछ, त्यसपछिको कुरा गर्दैछ कि ए र बीको बिचमा 19 जना छन् रे, ए र बीको बिचमा 19 जना लेखेँ, बी र सीको बिचमा 27 जना छन्, बी र सीको बिचमा 27 जना छन् लेखेँ, एको अगाडि 8 जना थियो रे, 8 जना थियो, तर 5 जनाले लाइन छोडेर हिँडिहाल्यो, हिँडिहाल्यो भनेपछि त 8 जना थियो, 5 जना छोडेर हिँड्यो भने 3 जना मात्र बाँकी भयो, र 11 जना सीको अगाडि आएर बस्थ्यो रे, सीको पछाडि भन्नुहोस् या अगाडि यतातिर आएर 11 जना बस्थ्यो। अब उक्त लाइनमा कतिजना छन् भनेर सोध्यो भने के गर्ने, पहिला 3 जना एको पछाडि, 3 जना, तर ए पनि छ नि लाइनमा त, भनेपछि 4 जना, 19, 4, 23 जना, 24 जना, 24 र 27 भनेको 51, 52 र 52 र 11 कति हुन्छ, 63, 63। यसरी तपाईँले जे जे इन्फर्मेसन दिएको हुन्छ नि त्यो बाहेक अरूतिर ध्यानै नदिने, बस इन्फर्मेसनलाई। र यहीमा अर्को क्वेसन अस्ति अधिकृतमा सोधेको जुन मैले गराइदिएको थिएँ, त्यसमा कन्फ्युजन छ भने क्लियर भइदिनु, म त्यो मैले हुन पहिले गराइसकेको हो, तर एकचोटि फेरि हेरौँ त्यसलाई, धेरैलाई कन्फ्युजन, सेम टु सेम हुबहु क्वेसन सोध्यो अस्ति अधिकृतमा, त्यसलाई फेरि हेर्नुहोस्। त्यस्तो क्वेसन आयो भने हुन त अब नआउला, तर त्यसमा फरक किसिमको आउन सक्छ, हुन म अस्ति पनि भनिदिइसकेको छु। जस्तै कस्तो थियो, यहाँ थियो एउटा लाइन तानिदिने, यहाँ तानिदिने, यहाँ तानिदिने र यहाँ तानिदिएको थियो। के भनेको थियो क्वेसनले कि कतिवटा रेक्ट्याङ्गल छन् स्क्वायर बाहेक। हामीलाई के थाहा छ, रेक्ट्याङ्गल भनेको आफैमा, स्क्वायर भनेको आफैमा रेक्ट्याङ्गल पनि हो, वर्ग के हो त, आयत हो, तर हरेक वर्ग आयत भए पनि हरेक आयत वर्ग हुँदैन। आयत हुनलाई के चाहियो, एल इन्टु बी भए पुग्यो, एल इन्टु बी, तर वर्ग हुन लागि एल एल हुनुपर्छ, दुइटैको लेन्थ के हुनुपर्छ, सेम हुनुपर्छ, चारवटैको सेम एल हुनुपर्छ, तर रेक्ट्याङ्गलको लागि एल इन्टु लेन्थ इन्टु ब्रेथ हुन्छ। त्यही भएर लेन्थ इन्टु ब्रेथ त हुन्छ, कुनै स्क्वायर, जस्तै स्क्वायर भन्नुभयो भने
स्क्वायर जस्तै बनाऊ। स्क्वायर यो हो भने के हुन्छ, यूएल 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 यूएल। अब रेक्टेङ्गल हुनलाई के चाहिन्छ, लेंथ इंटू ब्रेथ चाहिए। अब ब्रेथ हो जी होस् लेंथ जी होस् दुईटा भैल्यू भी के होता रेक्टेंगल हो, हर एक वर्ग रेक्टेंगल हो, हर एक रेक्टेंगल वर्ग होतेन भन्न पर्थ। एवरी स्क्वायर इज रेक्टेंगल बट अल रेक्टेंगल आर नट स्क्वायर। क्वेश्चन ने के भन्थ्यो, अरु मिड पॉइंट सीड पॉइंट को कुरा गर्थ्यो, तर के भन्थ्यो, इसमें भएको रेक्टेंगल मात्र पता लगाऊ तर स्क्वायर बाहेक, एक्जैक्ट जो स्क्वायर छ त्यसलाई माइनस गरेर रेक्टेंगल मात्र फाइन्ड गर। हुन अरूले यस्तो फिगरमा कतिवटा रेक्टेङ्गल छ भनेर निकाल भन्छन्, त्यसबाट स्क्वायर कतिवटा छ घटा भनेर गराएको मैले देखेँ फेसबुक पेजहरूमा। र मैले सुरुमा पनि त्यसरी नै सोल्भ गराएको थिएँ। किन त्यसरी सोल्भ गराएको थिएँ भन्दा, यो एसएससीमा इन्डियनको एसएससीमा सोधेको प्रश्न हो क्या, यो अस्ति भर्खर सोधेको 2017 सोधेको प्रश्न, त्यहाँ एसएससीको आइक्यूमा इन्डियन एसएससी क्वेसन हेरेको थिएँ मैले, त्यसकै क्वेसन हो यो क्या, क्वेसन सोल्युसन राखेको थियो कुन चाहिँ साइटमा होइन, त्यही भएर ठ्याक्कै सोधेको थियो। अनि मैले ठ्याक्कै गराइदिएँ क्या, त्यहाँनिर हेरेको थिएँ क्वेसन सर्च गर्ने चक्करमा, अनि 2017 पाएको थिएँ क्या मैले, अनि त्यसपछि त्यसको सोल्भ गराएको थिएँ। अनि मैले कसरी गराएको थिएँ, रेक्टेङ्गल काउन्ट गर्दाखेरि तपाईँले त्यति बेला पनि रेक्टेङ्गल मात्र स्क्वायर काउन्ट नगर भनेरै गराएको थिएँ मैले, त्यसमा कति आएको थियो 16। कसरी आयो भनेपछि रेक्टेङ्गल काउन्ट गर्दा हामीलाई थाहा छ 1 2 3 4 5 6 7 8। अब यसलाई स्क्वायर साइजको रेक्टेङ्गल काउन्ट गऱ्यो भने के हुन्छ, 1 2 छ भने यो कति भइहाल्छ, 3 भइहाल्छ। 1 2 छ भने यो 3, यो 3, यो 3, तर त्यसमा स्क्वायर पनि छ तर काउन्ट नगर्ने, भनेपछि रेक्टेङ्गल मात्र 1 2 3 4 5 6 7 8, ठिक छ। त्यसपछि यो पुरै ठुलो देखिहाल्नुहुन्छ कति भयो, 9, तर यहाँ तल फेरि 1 10, फेरि यतातिर 11, फेरि यतातिर 12। अब यो लाइन बिचको लाइनले यहाँदेखि यहाँसम्म एउटा बनाउँछ, फेरि यो बिचको लाइनले यहाँदेखि यहाँसम्म एउटा बनाउँछ, फेरि यो बिचको लाइनले यहाँदेखि यहाँसम्म एउटा बनाउँछ, फेरि यो बिचको लाइनले यहाँदेखि यहाँ एउटा बनाउँछ, भनेपछि कतिवटा, 16 रेक्टेङ्गल हुन्छ यसमा। अब यो त भयो सोधिसकेको पहिले पनि प्र्याक्टिस, यसमा के गर्दैला, फेरि एड गरेर कहिले काहीँ यसलाई थपेर यसरी पनि थप्दैला। मानौ यही फिगरमा तपाईँलाई के गरिदिन्छ, बाई चान्स यस्तो राखेर अलिक फरक गरिदिन्छ र यस्तो राखेर बिचमा कतै एउटा थपिदेला, दुईवटा बनाइदेला कुनैको। अब कतिवटा रेक्टेङ्गल छ भनेर सोध्छ, यस्तो यदि थपिदियो भने के भइरहेछ, पहिला फुल फिगर हुँदाखेरि कतिवटा हामीलाई एन्सर आइरहेको थियो, 16, एउटा एउटा लाइन थियो हरेकमा भनेपछि, अब त आधामा मात्र एउटा रेक्टेङ्गल बढाएछ भनेपछि सिधै +8 गरिदिनुहोस्, भनेपछि कति हुन्छ, 16 4 8 24। यदि मानौ यसमा पनि थपिदियो भने, एउटा एउटा थपिदियो भने, डबल डबल गरिदियो भने के हुन्छ, फेरि 8 थपिदिनुहोस् है त, कति हुन्छ, 24 र 8 32 24 र 8 32। फेरि काउन्ट त्यसरी नै गर्ने हो जसरी मैले काउन्ट गरेँ, यो दुईवटाको दुईवटा बन्छ रेक्टेङ्गल, फेरि योको पनि एउटा पुरै फुल, फेरि योसँग पनि एउटा, फेरि यो दुईवटा बिचको एउटा गरेर कतिवटा हुन्छ, 32 हुन्छ। त्यही भएर यस्तो पनि सोधिदिन सक्छ, यसलाई पनि गर्नु होला। हस् त यसरी नै म लेटेस्ट प्र्याक्टिस भनेर लिएर आउने छु, तपाईँ लाइक सब्सक्राइब कमेन्ट गरेर नभुल्नु होला। धन्यवाद।